Hello guys, welcome back to your YouTube channel Jobrons Vlogs. I hope everyone's good. अनि guys है फर्स्ट अफ अल म हजुरलाई त्यही हो अब आजको दिनै सुरुवात गर्न चाहन्छु है दिन देखाएर भनौँ न र दार्जिलिङको भ्यू देखाएर अनि अलि धमिलो छ तर आज चाहिँ बल्ल बल्ल कञ्चनजङ्घा नि देखिरहेको अवस्था है गाइस अनि यहाँ पर्यावरण आउँदैछ है सो गाइस आज चाहिँ म र ममा सिलगढी गइरहेको छ अस्ति अहिलेको 1 महिना अगाडि होला हैन म सिलगढी गएको थिएँ नि न्युटी हस्पिटल है ममाको एयर चेकअपको लागि हैन सो त्यति बेला चाहिँ अन्त डक्टरलाई देखाइवरिकन डक्टर घोष है मलाई देखाइवरिकन अनि के भन्छ त्यो ममाको हेरिङ किट चाहिँ डेनमार्कबाट अर्डर गर्नुपर्छ भने नि त त्यो चाहिँ आफ्टर 1 मन्थ आउँछ भनेछ सो आज चाहिँ फाइनली आएर हामीलाई कल गर्नुभएको छ सो त्यही फेरि आज नै उहाँले अपोइन्टमेन्ट दिनुभएको छ है हामी त्यहाँ न्युटी हस्पिटलमा गइरहेको छौँ अनि यस बाटोमा के हुन्छ देखाउँदै गर्छु है हजुरहरूलाई अनि ममा चाहिँ रेडी भएर पर्खेको छ मलाई यहाँ ओ यहाँ ढिलो भयो म ढिलो भयो है एकदम ढिलो सो गाई चाहिँ अब बाटोमा भेटौँला अहिले फेरि के भनेर रिसाउनु थाल्छु कि बाटोमै भेट्छु है सो गाई चाहिँ फाइनली सिलगढी पनि आइपुग्यो अनि के प्रोग्राम भइरहेको छ यहाँ हजुरहरूले सक्नुहुन्छ है एकदमै पुलिसले पुरा स्ट्रिक गरिरहेको छ अनि यहाँ पर भिआइपी आएको चाहिँ के हो पुरा स्ट्रिक गरिरहेछ ममा र म चाहिँ गाडी कुरिरहेछ ममा गरम छैन त गाई चाहिँ ज्याकेट ढाउनु सक्दो रहेछ तर एकछिन बसेर चाहिँ अप्प हुन्छ जस्तो लाग्यो है यतै हो त्यही हो यस्तो छ आज पुरा स्ट्रिक्ट उयो गरिरहेछ ट्राफिकले पनि आज धेरै उयो गरिरहेछ गाई चाहिँ अटो पनि भेटायो है अब सिटी सेन्टर गइरहेछ दुईजना सिटी सेन्टर पनि आइपुग्यो है अब पहिला नरिवल पानी नि सायद नरिवल पानी खानु होला है म नरिवल पानी पनि खानु पर्ला है फर्केर आउँदाखेरि पहिला काम गर्ने त्यसपछि नरिवल पानी खाने अनि यहाँ चाहिँ यस्तो सिटी सेन्टरको बिहानको रमझम खाली नै छ यहाँ चाहिँ बेलुका खालि भिड रमाइलो हुन्छ है बिहान चाहिँ यस्तो सुनसानै हुन्छ यतिको रहेछ ममालाई गरम भएछ न चेन त फोटेछ त हजुर किचनमा शीतल है भित्र पुगेपछि फेरि शीतल ए वासरुम हुन्छ गइहाल्नु सो गाइस अब आइपुग्यो त्यस्तै छ यहाँ ज्याकेट त खोल्नै पर्छ अहिले त्यही गरम भयो ज्याकेट चाहिँ खोल्नै पर्ला है गाइस गरम न गरम भइरहेको छ त्यस्तै छ जिन्दगानी दर्पण छ यहाँ आज चाहिँ अब आज हाम्रो त्यस्तो टाइमै लाग्दैन ममा त्यस्तो टाइमै लाग्दैन क्या आज किनभने हामी त्यहाँ जाने हो त्यो उयो गर्ने अन्त फर्किहाल्ने हो त्यस्तो खासै टाइम लाग्दैन किनभने मसिन रेडी छ नि त हो त्यस्तो टाइमै लाग्दैन भन्छ हामी चाहिँ आइपुग्यो है यहाँ न्युथिया हस्पिटलमा तर हाम्रो चाहिँ योपट्टि होइन गाई चाहिँ अस्ति नि योपट्टि पसेर क्या हतारमा ममा र म बाइक आउँछ ममा साइडबाट उता पो जाने यतापट्टि अस्ति मिस्टेक भएको थियो क्या हाम्रो यो के अरे इएनटीको चाहिँ अर्को बिल्डिङमा छ क्या उता साइडमा छ अस्ति चाहिँ यतापट्टि पसेर फर्स्टमा आउँदा पहिला चाहिँ यतै थियो भन्नुपर्दा खासमा चाहिँ फर्स्ट पहिला ममा पनि त्यो के भन्छ पहिला आउँदा नि हामीले होइन मतलब हेरिङ कि चाहिँ यताबाट कि उयो लिएको नि त अन्त डक्टर घोष एकदमै राम्रो छ है इएनटी स्पेसलिस्ट अनि पहिला चाहिँ यहाँ उहाँको केबिन अहिले चाहिँ यता सिफ्ट भएको रहेछ नि त सो त्यसले गर्दा अहिले चाहिँ यो बिल्डिङमा यतापट्टि हो यो बिल्डिङमा सिफ्ट भइरहेछ यसमा पनि होइन यतापट्टि हो सो गाई चाहिँ यही हो हामी छिने के अरे एन्ट्रेन्स चाहिँ यताबाट हो यताबाट अब चाहिँ भित्र चाहिँ क्यामेरा अलाउ छैन होला गाई चाहिँ हेरौँ भयो भने म फिक्सिन भाइ फाइनली हाम्रो काम सक्यो भनौँ न है ममाले नयाँ हेरिङ किट पाएँ आज है मामा चाँटी आजकल त देख्दैन फेरि हो है मामा राम्रो छ है क्लियरली सुनिरहेछ एकदम क्लियर ए क्लियर छ ठिकै छ सुन्यो भने खुसी लागिहाल्छ नि होइन त्यस्तो छ नि त्यसको लागि त यस्तो टाढाबाट आएको होइन
त्यही हेरेँ केको लागि अब ढुक्कै भइहाल्यो अब एकछिन नरिवल पानी खाने होइन नरिवल पानी खाने त्यसपछि खाना खानु जाने त्यहाँ अलिक फर्किहाल्यो है के घुम्ने कि घुम्ने एकछिन ल के घुम्नु है घरै जाउँ बरु है सो के हुन्छ देखाउँदै गर्छ है गाइस हजुर आइसक्रिम खानु नि आइसक्रिम खानुहुन्छ अरे ममा ल ठिकै छ त्यसो भए पसौँ न त सिटी सेन्टरभित्र फेरि है ल आइसक्रिम खानु पऱ्यो है भन्छ ल त्यसो भए सिटी सेन्टरमा पस्ने है गाइस त्यहाँ सिटी सेन्टरभित्र पसिसकेको छ होइन अन्त पहिला म आइसक्रिम खान्छु भनेको अन्त मैले मसाज गर्नु भनेँ नि यहाँ अनि मसाज गर्ने ठाउँमा ठक्कै यहाँ चाहिँ ममा रेडी भइरहेको छ 10 मिनट्स त्यो घडी निकाल्नु पर्छ पर्दैन होला ए यो हात हाल्नु त्यहाँभित्र 20 मिनट कति हो 300 हो कति गर्ने म 10 मिनट गर्ने कि 20 मिनट गर्ने 10 मिनट 10 मिनट गरिदिन्छु ल हस् थ्याङ्क यू 10 मिनट जस्तो ममाको चाहिँ यहाँ सुरु भइसक्यो होइन सो गाइस है ममाको मसाज पनि सक्यो कस्तो लाग्यो मसाज गरेर कस्तो लाग्यो आनन्द आनन्द अब आइसक्रिम खाने तपाईँ आइसक्रिम अब आइसक्रिम खानु भने सो बास्किङ एन्ड रोबिन्स यताकै कहाँ दिन्छ मैले 150 दिएको ममालाई चाहिँ मैले 200 दिएँ 50 माग्नु भन्दैछ मैले 150 दिएको होइन सो हामी आइसकेको छ होइन आइसक्रिम कुन चाहिँ फ्लेभर खाने ममा तपाईँ कुन चाहिँ खाने फ्लेभर त्यो कपमा खाने चाहिँ कोनमा त नि त्यो मेल्ट भएर फेरि हात पनि लाग्छ कि सो ममा चाहिँ स्ट्रबेरी खानु हुने अरे यहाँ दाजुले हालिदिनु भइरहेको छ होइन राम्रो छ टेस्ट राम्रो छ है त्यो खानु सो अहिले चाहिँ खाली खाली नै छ गाइस है 12 बजे अहिले कति यहाँ 1 बज्दा रहेछ क्या त्यस्तो भिडै छैन क्या अब मेरो विचारमा 2-3 बजेदेखिको चाहिँ अलिकति भिड हुन्छ जस्तो लाग्यो क्या अहिले त्यस्तो भिडै छैन हेर्नुहोस् नि खाली खाली नै छ ममा चाहिँ मजाले खाइरहेको छ है आइसक्रिम मैले चाहिँ किन नखाएको भन्दाखेरि सर्दी लागिरहेको छ नि त त्यही हो फेरि यहाँ पो है सक्छ हो फेरि माथि फेरि चिसो क्याप्पै हुन्छ अहिले बल्ल बल्ल कम्ती भइरहेको छ नि त अस्ति त मलाई कफ एन्ड कोल्ड दिँदैछ नि त अन्त अहिले चाहिँ कम्ती भइरहेको छ हो फेरि यहाँ खायो भने चाहिँ यहाँ त के हुँदैन माथि गएर बोल्दिन्छ नि त फेरि त्यसले गर्दाखेरि चाहिँ कन्ट्रोल गर्नै पर्छ क्या गाई चाहिँ म चाहिँ नरिवल पानी खानु पऱ्यो गाई चाहिँ अब आइसक्रिम खाउँ भने त्यही मैले अघि पनि भने नि अब नरिवल पानी खानु पऱ्यो हजुर के चाहिँ देख्दैन नोटिसन होइन ममा चाहिँ खुसी न खुसी भइरहेको छ त्यो ममाको हेरिङ किट चाहिँ बाहिर देख्दैन भनेर अस्तिको चाहिँ अलिकति त्यो पाइप अलिक मोटो थियो नि त अहिलेको चाहिँ नयाँ डिजाइनको आएको रहेछ अलिकति एक्सपेन्सिभ पनि रहेछ यो चाहिँ अन्त राम्रो छ तर है वर्थ इट भनौँ न पैसा हालेको अनुसारले नै काम गरिरहेको छ अनि यसको चाहिँ 2 इयर्स वारेन्टी पहिलाको नि थियो 2 इयर्स वारेन्टी पहिलाको नि त्यस्तो खासै बिग्रेको त छैन अहिले पनि राम्रै छ त्यो पनि युज गर्दा हुन्छ होइन तर के भन्दाखेरि टाइम टाइममा चाहिँ त्यो बिप क्या त्यो टिट टिट गर्दै कराउँदैछ के भएको पनि अन्त अघि त्यहाँ बनाउँदा बनाइदियो त्यो युज गर्नु त मिल्छ अरे होइन तर अब नयाँ युज गर्ने नि इनकेस नयाँ केही भयो भने बनाउनु ल्याउँदाखेरि चाहिँ फेरि यो पुरानो युज गर्दा हुन्छ नि त सो त्यो हुँदा अब म चाहिँ उयो के भन्छ नरिवल पानी खाउँ भनेर नि ल त्यो जङ्सनमै हो त्यहाँ गाडी जा उयो पर हामी लन्च चाहिँ जङ्सनमा गर्ने दामी पाउँछ नि जङ्सनमा अन्त यहाँ चाहिँ नरिवल पानी खानु पऱ्यो म चाहिँ ममा चाहिँ बाटो नि हेरेको नि यहाँ कुकुरहरू सुतिरहेको छ फेरि है यस्तो कुकुरहरू यहाँ सुतिरहेको छ क्या फेरि आइसक्रिमको धुनमा क्याची खिचिदिन्छ हजुर त्यही त त्यो भनेर नि सो नरिवल पानी चाहिँ यहाँ पाउँछ नि त अगाडि औहो गाडी आउनु नरिवल पानी चाहिँ यहाँ रहेछ यहाँ नरिवल पानी कति हो 70 रुपियाँ 80 रुपियाँ कुन चाहिँ 80 चाहिँ 80 एउटा दिनु ल 80 गर्ने ल पानी भएको दिनु ल राम्रो तपाईँ खानुहुन्छ नरिवल पानी नखाने सो यो चाहिँ 70 रुपिस अरे यो चाहिँ 80 रुपिस अरे होइन
त्यहाँ भैयाले निकालिदिइरहेको अवस्था अब कसको आएको सडक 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 थ्याङ्क यू गाई चाहिँ नरिवल पानी आयो मेरो आनन्द हुन्छ यार नरिवल पानी खाँदाखेरि यस्तो शीतल आनन्द है फ्रेस पानी पनि फ्रेस सो हामी चाहिँ अब नरिवल पानी पनि खाइसक्यो मोमोलाई आइसक्रिम पनि खाइसक्यो अब चाहिँ हामी जाने जङ्सन अब लन्च गरेर फेरि दार्जिलिङ फर्क्यौँ है के घुम्नु र सिलगढी त है सिलगढी घुम्नु त ए गाडी यहाँ छ ए त्यो त प्याक छ मोमो ल आउँछ आउँछ आज ट्राफिक पुरा स्ट्रिक गरिरहेको छ किन भन्दाखेरि भिआइपीहरू आएको छ क्या त्यसले गर्दाखेरि पुरा स्ट्रिक गरिरहेको छ यता आउनु गाडी यहीँ आउँछ सो अटो पनि पायो फाइनली अब जङ्सन गइरहेको अवस्था त्यस्तै छ गरम कति छ मामा त्यस्तो गरम त छैन है अस्ति जति गर्दा भयो सक्यो भन्छ मामालाई चेप्टी चाहिँ गाइडहरू छ नि यस्तो छ यस्तो छ चेप्टी गइरहेको छ सो गाइस हामी चाहिँ जङ्सन आइपुग्यो है खाना खाने ठाउँमा अन्त मोमो हामी खाने चाहिँ एकदमै खाना राम्रो पाउँछ क्या यहाँ यही हो दिदी नमस्ते न्यू चाइनिज रेस्टुरेन्ट है नमस्ते आज चाहिँ भिडियो खिच्दै आएको आज नमस्ते सो गाइस हाम्रो चाहिँ यतै हो है खाना खाने स्पट चाहिँ एकदमै मिठो खाना पाउँछ यहाँ चाहिँ है गाइस अन्त त्यसले गर्दाखेरि एकदम खाना कस्तो पाउँछ हजुरलाई देखाउँछ है त भिडियोमा है अनि फर्स्टमा चाहिँ ममा चाहिँ मिल्क टी खाने अरे है मामा मिल्क टी खाने भन्दैछ ममा पहिला अब के घुम्ने ठाउँ छैन अब खाना खाने चिया खाने जाने दार्जिलिङ होइन मेन चाहिँ हाम्रो जे कामको लागि आएको थियो त्यो काम चाहिँ भयो होइन हेर्नुहोस् त यहाँ तपाईँले पनि भन्नुहोस् है देख्दैन यादै हुँदैन खै म काममा हेरिङ कि क्या ऊ यादै हुँदैन हो कस्तो राम्रो छ है त्यो प्राइस चाहिँ महँगो छ भनेको नि प्राइस चाहिँ महँगो छ तर महँगो भएको अनुसारले सामान पनि राम्रो छ त्यही भने क्या हजुर हजुर राम्रो छ चालै नपाउने है अन्त यसको चाहिँ गाइस के रहेछ भन्दा एउटा नयाँ चाहिँ मोबाइलमा हामीले एप डाउनलोड गर्नुपर्दछ अन्त मोबाइल यसको भोल्युम पहिलाको पुरानोमा चाहिँ ममाको यो कानको पछाडि नै थियो भोल्युम कन्ट्रोल गर्ने होइन अप डाउन गर्ने थियो यसमा चाहिँ त्यो छैन यसको चाहिँ के भन्छ मोबाइल एप डाउनलोड गरेर यो मसिनसँग हेरिङ किटसँग लिङ्क गरेर त्यहाँबाट चाहिँ अन्त हामीले भोल्युम बढाउनु घटाउनु मिल्दो रहेछ क्या सो अघि नै हामीले त्यो डाउनलोड गरिसक्यो ममाको मोबाइलमा गरेको छ अब त्यो ममा घरमा गएर ममालाई सिकाउँछु होइन त्यो त ममा आफै गर्नु सक्छ त्यो त सजिलै छ त्यो सजिलो छ है हजुर राम्रै छ है के सिनेमेटिक सर्ट लिएको नि है गाइस हाम्रो चिया पनि आइसक्यो है म चाहनुहोस् त चिया कस्तो रहेछ सिलगढीको चिया आज चाहिँ कस्तो रहेछ हेर्नु चिनी ठिकै छ हो चिया आमा दामी एकदम दामी प्योर गाईको दुधै रहेछ त्यो दुध पनि चाल पाउँदो रहेछ क्या यो प्याकेटको दुध र उसको दुध क्या गाईको यो चाहिँ गाईको दुध गाईको दुध हो यो चाहिँ गाईको दुध हो यहाँ आइन्छ कस्तो मिठो गरेर बनाइदिनु भएको छ है दामी चिया त यस्तो मिठो यहाँ रेस्टुरेन्टमा चाहिँ हामी पहिलादेखि आउँछौँ क्या एकदमै खाना राम्रो क्या खाना राम्रो है थकाली स्ट्यान्डमा हुन्छ होइन एकदमै मिठो भेराइटिज बेसी होइन एकदमै राम्रो हुन्छ क्या पहिला हामी भ्लग नबनाउँदाखेरि पनि आउँथ्यो नि त यहाँ चाहिँ तर अहिले चाहिँ हाम्रो उहाँले भिडियोहरू पनि हेर्नुहुन्छ सब्सक्राइबरहरू हो है खुसी लाग्छ माया छ सबैको है सबैले माया गरिदिनुहोस् दामी अब खाना खाँदा भेट होला है गाइस आयो खाना आयो गाइस हेर्नु सक्नुहुन्छ मैले पनि गाइस अघि नै तपाईँलाई
भेराइटिज धेरै हुन्छ भनेको छक्कै यहाँ दिदीले सर्भ गर्नुहुँदैछ है टक्कै भात होइन करेलाको फ्राई करेला साग बैगुन आलु चरचरे यो के हो यो के हो यो के हो यो आलु के भन्छ यसलाई फ्राई आलु होइन यो अचार छक्कै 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 त्यहाँदेखिको सिमी होला ल ममा खान्छ अब अनि आयो हाम्रो आइटम यहाँ सो अब हामी खाना खाने अनि फेरि भेटौँ होला है सो भाइ चाहिँ लन्च पनि भइसक्यो अनि कस्तो भयो खाना कस्तो भयो त खाना कस्तो लाग्यो मिठो लाग्यो जाउँ है अब हजुर के चाहिँ चिया पनि मिठो है यहाँ आन्टी अब यहाँ यता हो गाई चाहिँ खाना पनि एकदमै मिठो हजुरहरू पनि जङ्सन आउनुभयो भने चाहिँ है यता यो एनबिएसटी यतापट्टि चाहिँ उयो छ तपाईँको के अरे एनबिएसटीको त्यो उयो छ स्ट्यान्ड छ होइन त्यहाँबाट सिधा आउनुभयो भने चाहिँ अन्त रेस्टुरेन्ट चाहिँ हो यो चाइनिज रेस्टुरेन्ट यो चाइनिज रेस्टुरेन्ट हुन्छ आन्टी थ्याङ्क यू सो मच फेरि आउँछु थ्याङ्क यू है हुन्छ जाउँ मामा हामी यताबाट अब यताबाट तपाईँहरू यताबाट आउनु हुँदैन हुन्छ यताबाट यहाँबाट यो जङ्सनबाट त्यहाँ निक्लिनु भयो नि यता दार्जिलिङ मोड जाने मतलब लेफ्ट ह्यान्ड साइडपट्टि छ यो चाहिँ यस्तो शिलङ जाने बसहरू पनि पाउँदैछ नि यहाँ जहाँबाट त्यहाँ आउनु भयो नि हुन्छ खाना चाहिँ एकदम मिठो छ है गाइस एकदमै राम्रो अब के भन्नु अब है तारिफै गर्नु सक्दैन नि त हो तारिफै गर्नु सक्दैन नि त भनेर खानाको है हल्का राम्रो छ नि त एकदमै दामी छ सधैँ हामी त जहिले पनि आउँछ होइन जङ्सनमा यहीँ खाना खान्छ क्या अब अरू ठाउँ पनि राम्रै छ तर अब यहाँ बानी लागिसक्यो क्या यहाँ चाहिँ एकदमै अब घरकै खाना जस्तै पाइदिन्छ क्या दामी एकदमै हो सुन्नु भयो होला नि गाई चाहिँ ममाले के भन्नुहुँदैछ यहाँ सो अब चाहिँ हामी दार्जिलिङको गाडी अब सिलगढी नघुम्ने गाई चाहिँ काम पनि सकेको क्या सिलगढी नघुम्ने अनि अब दार्जिलिङको गाडी पक्रेर दार्जिलिङतर्फ लाग्ने यहाँको मान्छेलाई त यतिको त शीतलै होला है तर हामीलाई चाहिँ गरमै लाग्यो क्या आमामा है चिसै ठिक छ गाई अलिकति सर्दी लाग्छ होला होइन के लाग्छ होला तर पनि चिसै ठिक छ क्या सो अब चाहिँ हामी दार्जिलिङको गाडी खोज्ने सो गाइस फाइनली हामीले दार्जिलिङ जाने गाडी पनि पायो है तर गाडी चाहिँ अलिकति हालिदिनु छ अब त्यस्तै आधी घन्टा लाग्छ होला त आधी घन्टा लाग्छ अब प्यासेन्जरै छैन है यहाँ प्यासेन्जर चाहिँ ममा र म खालि रहेछ होइन ममा तपाईँ र म खालि रहेछ प्यासेन्जर भनेको नि अहिले है सो अब आधी घन्टा लाग्छ भनेर अब हेरौँ सो गाइस चाहिँ हामी त्यस्तै 2:30मा हिँड्यौँ हामी होइन तर के भन्नु अब है अस्तिसम्म मैले तपाईँहरूलाई दार्जिलिङको जाम पुरा देखाउँथेँ नि होइन सो आज चाहिँ तपाईँ सिलगढीको जाम हेर्नु चाहिँ यहाँ म देखाउँछु तपाईँलाई यहीँबाट हेर्नुहोस् नि यहाँ हेर्नुहोस् है ट्राफिक यस्तो लामो लागिरहेको छ मजाले जाम लागिरहेको अवस्था कति मिनट पुग्ने होला अब पछाडि पनि जस्तै छ तर यति बेला चाहिँ आई गेस लाइक अब उयो के भन्छ बस छुट्ने बेला भयो होला नि त स्कुलहरूको क्या त्यो दिल्ली पब्लिक स्कुलको है माबाट स्कुलको त्यो बसहरू छुट्ने बेला भयो नि त सो त्यसले गर्दा पनि जाम हुन्छ यहाँ चाहिँ अब त्यही हो कति मिनट कुर्नु पर्ला अब दुईजना छ त्यो दुईजना कहाँबाट छ त ए त्यहीबाट हो ए र त म निक्लेको हजुर हजुर बिचरा आजलाई गाडी पनि खाली छ यहाँ दुईजना मान्छे छ दार्जिलिङ मोडमा सो त्यसले गर्दा हिँड्नु भएको नि त नभए त हामी त अझै पनि त्यहाँ कुदिबस्नुहुन्छ पेसेन्जरहरू अब त्यो जामले गर्दा पनि यहाँ गयो भने तँलाई पनि टेन्सन भइरहेको छ सो गाई चाहिँ बल्ल बल्ल आइपुग्यो हाम्रो 7 बजेछ अनि यहाँ फिन्छ चाहिँ कहाँ गयो त चाहिँ रेडी चडक्क ओके भएर होइन अफिस जानु त भएन यस्तो हिसाबले नै घरै गएको है सो है भर्खरै आइपुग्यो अनि आजको हाम्रो भ्लग त्यति नै हो है सिलगढी गयो अन्त त्यही सबै काम गरेर आयो म पनि घर जानुभयो अनि थाक्नु भएको छ रेस्ट गर्नुहुन्छ अरे सो यस आजको लागि यति नै हो थ्याङ्क यू सो मच फर वाचिङ आई होप यु एन्जॉय दिस भिडियो एन्ड इफ यु आर न्यू टु आवर च्यानल प्लिज डु नट फर्गेट टु लाइक सब्सक्राइब सेयर एन्ड कमेन्ट अनि हामी जोरबल्सको तर्फबाट हजुरहरूलाई धेरै धेरै माया यसरी माया गरिदिनुहोस् अनि गाइज प्लिज सब्सक्राइब चाहिँ गरिदिनुहोस् सो गुड नाइट बाई बाई सी इन द नेक्स्ट भ्लग